नमस्कार। कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु। यहाँहरूलाई म पहिलो विवरण प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट हाल परीक्षण गरिरहेका छौँ। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या हालसम्म 18,964 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 59,627 पुगेको छ। गत 24 घण्टामा थप 2,236 वटा परीक्षणहरू भएका छन्। आरडीटी विधिबाट गरिएका परीक्षणहरूमध्ये प्रदेशमा भएका परीक्षणहरूको विवरण: प्रदेश नम्बर 1 मा हालसम्म 8,063 वटा, प्रदेश नम्बर 2 मा 5,935, बागमती प्रदेशमा 9,316, त्यसैगरी गण्डकी प्रदेशमा 6,514, प्रदेश नम्बर 5 मा 7,221, कर्णाली प्रदेशमा 7,163 र सुदूरपश्चिम प्रदेशमा 15,415 वटा गरी कुल 59,627 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको बारेमा जानकारी दिन चाहन्छु। हाल 12,785 जना क्वारेन्टाइनमा रहनुभएको छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 974, प्रदेश नम्बर 2 मा 1,534, बागमती प्रदेशमा 90, गण्डकी प्रदेशमा 292, त्यसैगरी प्रदेश नम्बर 5 मा 5,442, कर्णाली प्रदेशमा 1,649 र सुदूरपश्चिम प्रदेशमा 2,754 जना गरी कुल 12,785 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू हाल 228 जना हुनुहुन्छ। उहाँहरू मध्ये काठमाडौँ उपत्यकामा 1 जना र उपत्यका बाहिर 227 जना रहनुभएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा जम्मा 25 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये 19 जना कन्फर्म केस संक्रमित केस हुनुहुन्छ भने शङ्कास्पद केसहरू 6 जना। त्यसैगरी प्रदेश नम्बर 2 मा जम्मा 80 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये शङ्कास्पद केस 12 र पुष्टि भएका केसहरू 68। त्यसैगरी बागमती प्रदेशमा कुल 25 जना आइसोलेसनमा, जसमध्ये शङ्कास्पद केसहरू 24 र कन्फर्म केस एउटा। त्यसैगरी प्रदेश नम्बर 5 मा कुल 98 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये 28 जना शङ्कास्पद केसहरू छ भने पुष्टि भएका केसहरूको सङ्ख्या 70 छ। यसरी हाल 158 जना पुष्टि भएका र केसहरू आइसोलेसनमा रहनुभएको छ र 70 जना सम्भावित सङ्क्रमितहरू आइसोलेसनमा रहनुभएको छ। जम्मा आइसोलेसनमा रहेको व्यक्ति यसरी 228 जना रहेको छ। कल सेन्टरबाट दिएका सेवाहरूमा हाम्रा गत 24 घण्टामा रिसिभ भएका कलहरू 1,197 हो। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, यी कलहरूमा प्राप्त 1,197 वटा कलहरूको हाम्रा स्वास्थ्यकर्मी साथीहरूले सम्बोधन गर्नुभएको छ। दुईवटा एप्लिकेसन, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो छुट्टै वेब पेज, विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा गरेर आफ्नो स्वास्थ्यको बारेमा सो मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या हालसम्म 34,931 पुगेको छ, जसमध्ये गत 24 घण्टामा थप 412 जनाले यो फर्महरू भर्नुभएको छ, आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छ। उहाँहरूमध्ये 3 जना रेड जोनमा पर्नुभएको छ। यो भनेको उहाँहरू सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ। यसरी सम्भावित सङ्क्रमितहरू यो एप्लिकेसनमा दर्ता गराएकाहरूबाट आएको सङ्ख्या हालसम्म 345 रहेको छ र यी व्यक्तिहरूलाई सम्बन्धित महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ लगायतका आवश्यक कामहरू भइरहेका छन्। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज अघि मात्र कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा
39 जना र 12 मा 1 जना गरी जम्मा 57 जना व्यक्तिहरूको PCR नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 158 जना पुरुष हुनुहुन्छ भने 33 जना महिलाहरू रहनुभएको छ। आज नयाँ संक्रमितहरूको उपचारको लागि विभिन्न अस्पतालहरू लगिँदैछ। यी 57 जना बाहेक उपचारको क्रममा हालसम्म रहेका व्यक्तिहरू वीरगञ्जमा 27, राजविराजमा 1, विराटनगरमा 19, रूपन्देहीमा 28, भरतपुरमा 1, नेपालगञ्जमा 24 र बर्दियामा 1 गरी हाल 103 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। आज इन्टरनेसनल नर्सिङ डे हो, 12 मे अन्तर्राष्ट्रिय नर्सिङ दिवस। यस वर्षको नारा नेतृत्वको लागि आवाज, विश्व स्वास्थ्यको लागि नर्सिङ सेवा भन्ने नारा छ। यसै वर्ष 2020 लाई विश्व स्वास्थ्य संगठनले नर्सिङ तथा मिडवाइफको वर्षको रूपमा घोषणा पनि गरेको छ। हामीले वर्षैभरि यसको महत्त्वका साथ विभिन्न कार्यक्रमहरू र यहाँहरूले दिएको सेवाको उच्च मूल्याङ्कन गरी मनाइरहेका पनि छौँ। आजै फ्लोरेन्स नाइटिङ्गेलको 200औं वार्षिक उत्सव पनि हो। यसैले पनि यो वर्षलाई नर्स तथा मिडवाइफको वर्षको रूपमा यो दिनलाई मनाइन्छ। यो परिप्रेक्ष्यमा हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट सबै नर्सिङ सेवामा आबद्ध महानुभावज्यूहरू, नर्सिङका सबै कर्मचारी, नर्सिङसँग आबद्ध सबै व्यक्तित्वहरू, यहाँहरूको विज्ञता, यहाँहरूको सेवा, यहाँहरूको लगन, यहाँहरूको स्वास्थ्य क्षेत्रमा यहाँहरूले गरेको योगदानको उच्च कदर गर्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हामी सबैलाई शुभकामना दिन चाहन्छौँ। यसै सन्दर्भमा आज हामीले हाम्रो स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका प्रमुख रोशनी लक्ष्मी तुइतुईलाई यो दिवसको बारेमा प्रकाश पारिदिनु हुन निम्ति आएका छौँ। म उहाँलाई अब माइक ह्यान्डओभर गर्दै बिदा हुन्छु। धन्यवाद प्रवक्ता डाक्टर विकास देवकोटाज्यू। नमस्कार सबैमा, म रोशनी लक्ष्मी तुइतुई, नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका निर्देशक। सर्वप्रथम आजको दिन 12 मे अन्तर्राष्ट्रिय नर्सिङ दिवस र हाम्रो आधुनिक नर्सिङको जन्मदाता फ्लोरेन्स नाइटिङ्गेलको 200औं जन्मदिवसको उपलक्ष्यमा देशभित्र र देशबाहिर रहनुभएका सम्पूर्ण नर्सिङ दिदीबहिनी तथा दाजुभाइहरू र सम्पूर्ण स्वास्थ्य कर्मीहरूप्रति सबैलाई चाहिँ म नर्सिङ दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। अघि नै हाम्रो प्रवक्ता सरले भनिसक्नु भएको छ, यो वर्ष 2020 लाई विश्व स्वास्थ्य संगठनले नर्स र मिडवाइफको वर्षको रूपमा घोषणा गरेको छ। यस वर्षलाई हामी नर्सिङ र मिडवाइफरी क्षेत्रमा चाहिँ ठुलो फड्को मार्ने हाम्रो उद्देश्य थियो, तर यो कोभिड-19 को विषम परिस्थितिले अलिकति हामीलाई त्यसमा ब्रेक लगाएको छ। तर यो ब्रेकलाई चाहिँ हामीले मौकाको रूपमा लिएर विभिन्न कार्यक्रम र विभिन्न प्रक्रियाहरूबाट चाहिँ यसलाई हामीले अगाडि बढ्ने जमर्को गरेको छौँ। यस वर्ष अन्तर्राष्ट्रिय नर्सिङ दिवसको नारा नर्सेस अ भोइस टु लिड, नर्सिङ द वर्ल्ड टु हेल्थ, अथवा नेपालीमा नेतृत्वको लागि आवाज, विश्व स्वास्थ्यको लागि नर्सिङ सेवा। यो नारा आफैले नै सबै कुरा बोलेको छ। किन भन्दाखेरि आज हामी व्यक्ति स्वस्थ होइन कि विश्व स्वस्थ गर्नुपर्ने भएको छ। त्यो स्वस्थ पनि रोग लागेपछि उपचार होइन, रोग लाग्नुभन्दा अगाडि नै रोकथाम गर्ने र स्वास्थ्यको प्रवर्धन गर्ने अथवा स्वास्थ्यको चाहिँ अवस्था राम्रो गर्ने हो। त्यसको लागि जुन अहिले कोभिड-19 को लागि नेपाल सरकारले मात्र होइन विश्वले पनि सामाजिक दूरीलाई मेन्टेन गरेको छ। सँगसँगै हाम्रो सरसफाइ, जसमा व्यक्तिगत सरसफाइ र वातावरणीय सरसफाइबाट चाहिँ यसलाई निर्मूल गर्नुपर्छ।
त्यस्तै विश्व स्वास्थ्य राम्रो गर्नको लागि नर्सिङ र मिडवाइफरीमा लगानी गर्यो भने यसको आउटपुट कस्ट इफेक्टिभ हुन्छ भनेर 2018 को वर्ल्ड इनोभेटिभ समिट फर हेल्थले पनि डिक्लेयर गरेको छ भने अस्थाना डिक्लेरेसनमा पनि यो आएको छ। आजको सन्दर्भमा हाम्रो फ्लोरेन्स नाइटिङ्गेलको इन्भाइरोमेन्टल थ्योरीलाई म यहाँ जोड दिन चाहे। उहाँहरूको जुन 200 वर्षभन्दा अगाडिको थ्योरी आजको दिनमा एकदम राम्रो देखिएको छ, किनकि उहाँले 3 वटा इन्भाइरोमेन्टलाई जोड दिएको छ। पहिलो फिजिकल इन्भाइरोमेन्ट, जसमा चाहिँ 8 वटा एरियालाई राम्रो गर्यो भने हामीले रोग रोकथाम गर्न सक्छौँ भनेछ। त्यो के हो भने कि एउटा सरसफाइ, व्यक्तिगत र वातावरणीय सरसफाइ। दोस्रो सफा हावासहितको राम्रो भेन्टिलेसन। तेस्रो सफा पानी, झोलिलो खानेकुरा र त्यो शरीरको आवश्यकता अनुसार खाने। तेस्रो चाहिँ चौथो हाम्रो वातावरणीय जुन पोल्युसनहरू हुन्छ त्यसलाई कम गर्ने। त्यस्तै अर्को ड्रेनेज सिस्टम राम्रो गर्ने र त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्यो भने रोग लाग्न नदिने हुन्छ र केही गरी लागिहाल्यो भने त्यसलाई चाहिँ राम्रो गर्न सकिने हुन्छ भने। दोस्रो इन्भाइरोमेन्ट उहाँले साइकोलोजिकल इन्भाइरोमेन्ट गर्नुभएको छ। यसमा चाहिँ मुख्य रूपमा उहाँले कम्युनिकेसन र पोजिटिभ एडभाइसलाई, जुन आजको सन्दर्भमा एकदमै सान्दर्भिक छ। किन भन्दाखेरि हामीले सूचना सम्प्रेषण गर्दाखेरि सही सूचना, आधिकारिक सूचना दिनुपर्छ र त्यो सूचनाले उच्च मनोबल कायम गर्नुपर्नेछ भने। तेस्रो सोसियल इन्भाइरोमेन्ट। सोसियल इन्भाइरोमेन्टमा दुईटा कुरालाई फोकस, एउटा चाहिँ सोसियल डिस्टेन्स जुन आज विश्वभरि लागू भइरहेको छ भने, अर्को चाहिँ बिरामीको डेटा राखेर त्यो बिरामीले अर्को बिरामीलाई खोज्ने, जुन हामी अहिले कन्ट्याक्ट ट्रेसिङ भनेर गरिरहेको छौँ। यो थ्योरी चाहिँ आजको सन्दर्भमा एकदमै महत्त्वपूर्ण छ। मैले फ्लोरेन्स नाइटिङ्गेलले चाहिँ नर्सिङ भनेको के हो भन्ने कुरा उहाँले भन्नुभएको छ, त्यसमा मैले राखेँ। नर्सिङ भनेको के भन्दाखेरि हाम्रो जनसमुदाय र बिरामीलाई बेस्ट पोसिबल कन्डिसनमा राख्ने, जसले गर्दाखेरि नेचर र वातावरण आफैले हिल गर्छ। त्यसकारण चाहिँ अहिले कोभिडको सन्दर्भमा हाम्रो कोभिड सङ्क्रमित र नन सङ्क्रमित बिरामीहरूलाई चाहिँ बेस्ट पोसिबल इन्भाइरोमेन्टमा राखेर त्यहीँबाट केयर गर्नुपर्ने हुन्छ। अर्को पछि मैले भन्न चाहे, फ्लोरेन्स नाइटिङ्गेलले चाहिँ हातमा बत्ती लिएर सैनिकहरूको उपचार गर्नुभयो भने आजको दिनमा हाम्रो नर्स दिदीबहिनीहरूले व्यक्तिगत सुरक्षा कवच लगाएर बिरामीहरूको सेवा गरिरहनु भएको छ। र हाम्रो नर्स साथीहरूले अस्पतालभित्र मात्र होइन, समुदायमा, विद्यालयमा, आगमन बिन्दुमा, क्वारेन्टाइनमा, आइसोलेसनमा र घरभित्र पनि सेवा दिइरहनु भएको छ। म आम जनसमुदायमा सही सूचनाको लागि आफ्नो घर वरिपरि रहेको नर्स दिदीबहिनी साथीहरूसँग चाहिँ आवश्यक सल्लाह लिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो नर्स साथीहरूलाई आफ्नो जनसमुदायमा र समाजमा सही सूचना सम्प्रेषण गरिदिनु होला र हजुरहरूले पनि सही सूचना लिएर आफ्नो पनि मनोबल उच्च राखिदिनु र समुदायको पनि मनोबल उच्च राखिदिनु होला भने आग्रह गर्न चाहन्छु। त्यस्तै अहिलेको समयमा हाम्रो 3 तह, सङ्घ, प्रदेश, स्थानीय र स्वास्थ्य संस्थामा चाहिँ हाम्रो केन्द्रीय र विशिष्टदेखि लिएर स्वास्थ्य चौकीसम्म सबैले सेवा दिनुपर्नेछ। यहाँ चाहिँ त्यो सेवा दिँदाखेरि हाम्रो स्वास्थ्यकर्मी र नर्स साथीहरूलाई हाम्रो नर्सिङ स्ट्यान्डर्ड पालना गरेर नेतृत्वदायी भूमिका सहित उचित सेवा प्रदान गरिदिनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। अर्को, आजको दिनमा हामीले वेबिनार कार्यक्रम गरेका छौँ, जसमा 1000 भन्दा बढी नर्स र अरू साथीहरू इन्भल्भ हुनुभएको थियो। त्यसमा एउटा राम्रो पक्ष के भन्दाखेरि यदि हामीले टिम वर्कबाट राम्रो कम्युनिकेसन र कोअर्डिनेसनमा काम गर्न सक्यौँ भने कोभिड-19 मात्र होइन, जुनसुकै विपद पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यसको लागि उहाँहरूको मनोबल उच्च राख्नु पर्यो र उहाँलाई उत्प्रेरणा जगाउनु पर्यो। त्यसको लागि नेपाल सरकार अहिले पनि कटिबद्ध रहेको पनि जानकारी गराउन चाहन्छु। अर्को, नर्स र मिडवाइफ साथीहरूको उत्प्रेरणाको लागि नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले विभिन्न कामहरू गरेको छ। म अलिकति यहाँ राख्न चाहे। एउटा चाहिँ हाम्रो कन्टिन्यू प्रोफेसनल डेभलपमेन्टको लागि विभिन्न मोडेल तयार गरी अस्पतालहरूमा लागू गरेको छ।
दोस्रो, क्लिनिकल अडिटको योजना बनाई लागू गरिएको छ। त्यस्तै विभिन्न नर्सिङ प्रोसिडरहरू जस्तै किमोथेरापी, भेन्टिलेटरमा भएका बिरामीहरूको स्याहार र अर्को हेमोडायलासिसमा भएका बिरामीको स्याहार सम्बन्धी प्रोटोकल तयार गरेको छ। यसले कामको सहजता हुन्छ र एउटा कामको चाहिँ एकरूपता हुन जान्छ। अर्को हाम्रो मुख्य सेवा दिने भनेको विद्यालयमा हो, किनकि लाइफस्टाइल बन्ने पिरियडमा हो। यहाँ चाहिँ विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम सञ्चालनको लागि यसको निर्देशिका तयार गरी लागू गरिएको छ र यस स्थानीय तहमा पठाइसकेको अवस्था छ। त्यस्तै हाम्रो महाशाखाले 5 वटा प्रदेश नम्बर 2 गण्डकी प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा गरेर 120 वटा स्कुलमा यो कार्यक्रम लागू गरेको छ स्थानीय तहसँगको समन्वयमा। अर्को सेवा नर्सिङ जनशक्तिले दिने घरमा सेवा, जुन अहिले धेरैतिर भइरहेको छ, घरमा आधारित स्वास्थ्य सेवा। त्यसलाई व्यवस्थित गर्नको लागि घरमा आधारित स्वास्थ्य सेवाको मापदण्ड र कार्यविधि लागू गरेर स्थानीय तहमा पठाइसकेको छ। त्यस्तै नर्सिङ जनशक्तिको क्षमता अभिवृद्धिको लागि, जुन अहिलेको लागि चाहिने मेन इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल, त्यस्तै बुढ्यौली अवस्थाको स्याहार र अरू विभिन्न विषयहरूमा चाहिँ हाम्रो वेब बेस्ड मोडालिटीबाट तालिम प्याकेज निर्माण गरी उहाँहरूलाई दिएको छ भने मिडवाइफरीको लागि चाहिँ मिडवाइफरी परिचालन निर्देशिका, त्यस्तै जब डिस्क्रिप्सनदेखि अन्य विभिन्न कार्यहरू गर्दै आइरहेको छ। यसले गर्दाखेरि हाम्रो सेवामा चाहिँ उच्चता हुन्छ र काम गर्ने मनोबल अझ बढ्छ भन्ने हामीले आशा गरेको छौँ। साथै हाम्रो कोभिड-19 र अन्य स्वास्थ्य सेवामा प्रत्यक्ष रूपमा खटिएका हाम्रो क्लिनिकल नर्सहरू, स्कुलमा खटिएका स्कुल नर्स, कम्युनिटी नर्स, इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल नर्स, क्रिटिकल केयर नर्स, नर्स म्यानेजर र नर्स एडमिनिस्ट्रेटर सम्पूर्णमा हामी महाशाखाबाट धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा हाल नर्सहरूले विभिन्न क्षेत्रमा कार्य गर्दै यस कोभिड-19 को फ्रन्ट लाइनमा रहेर यस कोरोनाको रोकथाम, नियन्त्रण, उपचार, रोकथाम र व्यवस्थापनको साथै अन्य दैनिक र अत्यावश्यक स्वास्थ्य सेवा दिइरहनुभएका सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै नर्स दिदीबहिनी दाजुभाइ, सम्पूर्ण स्वास्थ्यकर्मी तथा स्वास्थ्य स्वयंसेविकाहरूलाई यस नर्सिङ दिवसको उपलक्ष्यमा हृदयदेखि नै शुभकामना दिन चाहन्छु। र अन्तमा चिन्ता होइन, चिन्तन गरौँ, नकारात्मक होइन, सकारात्मक सोच साथ चाहिँ उच्च मनोबलका साथ अगाडि बढौँ। हजुरको कामको पछाडि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अलवेज रहनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।